स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ समस्या निम्तिने र त्यसको उपचार पद्धतिको खोजी गर्न समस्या पहिचान र त्यसको समाधानका लागि समेत अनुसन्धानको विशेष महत्व हुन्छ। स्वास्थ्य क्षेत्रमा विशेष गरी दुई थरीबाट अनुसन्धान हुने गर्दछ। पहिलो कुनै उपचारको विकास, जस्तै औषधि, खोप, सामग्री सम्बन्धी अनुसन्धान, र दोस्रोमा स्वास्थ्य समस्या, प्रणाली, मानिसहरूको स्वास्थ्य सम्बन्धी व्यवहार लगायतका विभिन्न पक्ष र यसमा कसरी परिवर्तन र सुधार ल्याउन सकिन्छ भनेर। स्वास्थ्य क्षेत्रमा अनुसन्धानको महत्व व्यापक भए पनि नेपालमा विक्रमसम्म 2046 साल अगाडि स्वास्थ्य अनुसन्धानको क्षेत्र खासै प्राथमिकताको विषय थिएन। त्यसअघि स्वास्थ्य मन्त्रालयको मातहतमा नेपाल चिकित्सा अनुसन्धान समिति मार्फत स्वास्थ्य अनुसन्धान हुने गरेको थियो। तर स्वास्थ्य अनुसन्धानको प्रवर्धन र नियमन गर्ने उद्देश्यले 2048 सालमा नेपाल स्वास्थ्य अनुसन्धान परिषद गठनपछि मात्रै स्वास्थ्यको क्षेत्रमा केही अध्ययन अनुसन्धान हुन थालेको हो। तर अझै पनि नेपालको स्वास्थ्य क्षेत्रमा अध्ययन तथा अनुसन्धानले गति भने लिन सकेको छैन। जलवायु परिवर्तनले अन्य क्षेत्रमा पर्ने प्रभाव र सँगसँगै स्वास्थ्यमा आउने प्रभाव सम्बन्धी भयो होइन, जस्तै खोपकै कार्यक्रम जुन गरिबीसँग गाँसिन्छ अरू होइन, त्यो भएर जस्तै अर्ली म्यारिज होइन, अर्ली म्यारिजले गर्दा चाहिँ अर्ली प्रेग्नेन्सी हुने त्यसले गर्दा हुने समस्याहरू, त्यो भएकोले गर्दा हामीले केही अध्ययन अनुसन्धान गर्न सुरु गरेकै छौँ। तर यसलाई थप बढुवा गर्दै हामीले चाहिँ अन्य क्षेत्रलाई समेटेर अध्ययन अनुसन्धानलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। हाल सरकारी स्तरबाट सर्ने तथा नसर्ने रोग, रगत सम्बन्धी रोग, एन्टिबायोटिक रेसिस्टेन्स, अस्पतालमा एनआइसियूको अवस्था लगायतका विषयमा अध्ययन अनुसन्धान भएका छन्। तर अहिले पनि धेरै विषयमा भइरहेका अनुसन्धान अन्य देशहरूमा भइरहेका अनुसन्धानकै निरन्तरता बाहेक माथि पुग्न सकेको छैन। नेपालमा सम्पन्न भएका अनुसन्धानको अवस्था हेर्ने हो भने प्राय अनुसन्धान वर्णनात्मक प्रकारका विशेषत ज्ञान, धारणा तथा व्यवहार पत्ता लगाउने उद्देश्यले मात्रै गरिएको देखिन्छ। त्यसैले पनि यस्ता सामान्य अनुसन्धानबाट प्राप्त भएका तथ्यले नेपालको स्वास्थ्य नीति र रणनीतिमा कुनै अर्थ राख्दैन। अध्ययन अनुसन्धानमा फड्को मार्न नसक्नुको कारण बजेट अभावलाई पनि प्रमुख समस्या देखाइएको छ। नेपालमा स्वास्थ्य अनुसन्धानका लागि स्वास्थ्यमा आएको कुल बजेटको कम्तीमा पनि 2% बजेट अनुसन्धानका लागि छुट्याउनु पर्ने विज्ञहरूको सुझाव छ। अब नेपालमा भन्नुपर्दा वास्तवमा स्वास्थ्य क्षेत्रमा हामीले लगानी एकदमै अहिले पनि कमी छ, र यो लगानी वृद्धिको लागि हामीले पैरवी गर्ने भनेको अध्ययन अनुसन्धानबाट प्राप्त तथ्य र प्रमाणको आधारमा हो। र स्वास्थ्य क्षेत्र एक्लैले गरेर भन्दा पनि अरू क्षेत्रसँगको समन्वय मात्रै दिगो विकासका लक्ष्यहरू हामी हासिल गर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि हेल्थभन्दा बाहिर गएर अहिले हामीले कति अध्ययनहरू गर्नुपर्नेछ। विश्व स्वास्थ्य सङ्गठनले विकासशील देशहरूमा स्वास्थ्य क्षेत्रको अनुसन्धान प्रवर्धन गर्न वार्षिक कुल बजेटको 2% बजेट विनियोजन गर्नुपर्ने बताउँदै आएको छ। तर नेपालमा यो लागू हुन सकिरहेको छैन। त्यसैले नेपालमा स्वास्थ्य अध्ययन अनुसन्धानको दायरा निकै साँघुरो छ। देशका ठूला निजी अस्पतालहरूले पनि स्वास्थ्यमा अनुसन्धान गर्ने गरेका छन्। तर निजी अस्पतालहरूले अनुसन्धानको नाममा राज्यबाट विभिन्न किसिमका छुट मात्रै लिने गरे पनि काम भने सिन्को भाँच्ने पनि नगरेको आरोप लाग्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।